Hello everyone, I'm Sabina Adhikari from Gadgets in Nepal र आज मसँग चाहिँ Samsung Galaxy F22 फोन छ र आज चाहिँ हामी यो फोनको चाहिँ अनबक्सिङ गर्दै छौं र आजको भिडियोमा चाहिँ we will talk about यसको सबै राम्रो फिचर्सहरु यसको के राम्रो कुरा छ र के कुरामा चाहिँ Samsungले अझ इम्प्रुभमेन्ट गर्दा चाहिँ अझै बेटर हुन्थ्यो जस्तो कुराहरु चाहिँ आज हामी डिस्कस गर्ने छौं सो लेट्स गेट स्टार्टेड विथ द भिडियो सो अनबक्सिङ गर्न अगाडि चाहिँ तपाईले यो कुराको चाहिँ ध्यान लिन पर्ने हुन्छ तपाईले कुनै पनि फोन किन्दै हुनुहुन्छ भने मेक श्योर यु चेक आउट द MPI स्टिकर है यो बक्सको अगाडि यो स्टिकर पेस्ट भएर आउँछ यो स्टिकरले चाहिँ यो जनाउँछ कि तपाईले लिनु भएको फोन चाहिँ नेपाली मार्केटमा चाहिँ अफिशियली अथराइज्ड डिलरबाट चाहिँ तपाईको फोन डिस्ट्रिब्युट हुँदैछ सो नाउ वी आर गोना अनबक्स एक्साइटेड सो फर्स्टमा चाहिँ तपाईले यो फोनसँग चाहिँ यसको युजर म्यानुअलहरु पाउनुहुन्छ सो नेक्स्ट अप वी हैव आवर फोन जुन चाहिँ डेनिम ब्लू शेडमा छ एज यु क्यान सी र यो सँग चाहिँ तपाईले 15 वाट्स को चार्जर पनि पाउनुहुन्छ दिस फोन क्यान एक्चुअली सपोर्ट 24 वाट्स को चार्जर आई थिंक व्हेन इट कम्स टु चार्जर यो फोन सँग चाहिँ 24 वाट्स को चार्जर प्रोवाइड गरेको भए चाहिँ अझै बेटर हुन्थ्यो किनकि यो फोनले चाहिँ 24 वाट्स सम्मको चार्जिङ सपोर्ट गर्छ सो लास्टली चाहिँ along with the box you will also get a SIM ejector pin so keeping everything aside Okay, so here we have Samsung Galaxy F22. So यो फोन चाहिँ मार्केटमा दुईटा भेरिएन्टमा प्रोवाइड गरिएको छ फर्स्ट भेरिएन्ट चाहिँ 4GB RAM सँग 64GB इन्टरनल स्टोरेज एन्ड द सेकेन्ड भेरिएन्ट चाहिँ 6GB RAM सँग 128GB इन्टरनल स्टोरेज आउँछ सो Samsung को यो नयाँ फोन Samsung Galaxy F22 चाहिँ युजुअली मार्केटमा दुईटा शेडमा आएको छ यो चाहिँ डेनिम ब्ल्याक र डेनिम ब्लू हामीसँग चाहिँ अहिले डेनिम ब्लू शेडमा छ सो सर्फेसियली हेर्दाखेरि चाहिँ इट इज अ भेरी डिसेन्ट फोन अनि यसको शेड पनि म्याट शेड छ व्हिच मीन्स यु वुड नट ह्याभ एनी प्रब्लम विथ फिंगरप्रिन्ट्स अनि हल्का अनटाइडी देखिने कुनै प्रब्लम हुन्छ त्यस्तो चाहिँ यो फोनसँग चाहिँ हजुरले एक्सपिरियन्स गर्नु हुँदैन सो यो फोनको थिकनेस चाहिँ 9.4 मिलिमिटर छ भने यसको वेट चाहिँ 203 ग्राम्स छ जसको कारणले चाहिँ तपाईलाई हातमा हल्का चाहिँ हेभी हुन सक्छ सो नाउ वी आर गोना टक अबाउट यो फोनको बटन प्लेसमेन्ट्स र पोर्ट्सहरुको बारेमा सो अन द राइट ह्यान्ड साइड यु वुड सी भोल्युम रकर र तलपट्टि यु वुड सी मेन पावर बटन जसमा चाहिँ फिंगरप्रिन्ट स्क्यानर पनि रहेको छ सो अन द टप यु वुड सी अ नोइज क्यान्सलेसन माइक सो अन द लेफ्ट ह्यान्ड साइड यु वुड सी सिम कार्ड स्लट जसमा चाहिँ तपाईले दुईटा सिम कार्ड र एउटा मेमोरी कार्ड हालेर चलाउन सक्नुहुन्छ सो लास्टमा चाहिँ बटम साइडमा यु वुड सी हेडफोन ज्याक मेन माइक टाइप सी पोर्ट र लाउड स्पिकर अब चाहिँ हामी फ्रन्टको कुरा गर्छौं फ्रन्टमा चाहिँ यु वुड गेट यु शेप नच जसलाई चाहिँ Samsungले इन्फिनिटी यु डिस्प्ले भनेर चाहिँ मार्केटिङ गरिरहेको छ र यो फोनमा चाहिँ 6.4 इन्चेसको सुपर एमुलेट डिस्प्ले आउँछ विथ 90 हर्ट्ज रिफ्रेश रेट जुन चाहिँ यो प्राइस रेन्जको फोनको लागि एकदमै राम्रो कुरा हो स्पेशली व्हेन इट कम्स फ्रम ब्रान्ड लाइक Samsung तर यो फोनको डिस्प्लेको रेजोल्युसन चाहिँ HD+ मात्रै भएको कारणले यसको डिस्प्ले चाहिँ खासै शार्प चाहिँ देखिँदैन अल्सो यो फोनको ब्राइटनेस 600 निट्स भएको कारणले बाहिर आउटडोर्समा यो फोन चलाउँदा खासै प्रब्लम चाहिँ नहोला यसैगरी यो फोनको टप र साइड बेजल चाहिँ थिन नै छ भने तल चिन चाहिँ हल्का चाहिँ मोटो देखिन्छ र अब चाहिँ हामी यसको क्यामेराको बारेमा कुरा गर्छौं र यो फोनको ब्याक साइडमा चाहिँ यु वुड गेट क्वाड रियर क्यामेरा सेटअप जसमा चाहिँ 48 मेगापिक्सलको प्राइमरी क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड 2 मेगापिक्सल म्याक्रो र 2 मेगापिक्सलको डेप्थ क्यामेरा चाहिँ रहेको छ र व्हेन इट कम्स टु फ्रन्ट क्यामेरा यु वुड गेट 13 मेगापिक्सलको सेल्फी क्यामेरा सो हियर आर सम स्याम्पल इमेजेस र यो इमेजेसहरु हजुरहरुलाई कस्तो लाग्छ So don't forget to share in the comment section below. र अब चाहिँ हामी यो फोनको इन्टरनल हार्डवेयरको कुरा गरौँ सो यो फोनमा यु वुड गेट MediaTekको Helio G80 चिपसेट र व्हेन इट कम्स टु यसको RAM र इन्टरनल स्टोरेजमा यु गेट टु अप्सन्स फर्स्ट वान चाहिँ 4GB विथ 64GB इन्टरनल स्टोरेज अनि सेकेन्ड वान चाहिँ 6GB विथ 128GB इन्टरनल स्टोरेज यसैगरी यसको सफ्टवेयरको कुरा गर्न पर्दा यु गेट एन्ड्रोइड भर्जन 11 विथ Samsung One UI Core 3.1 स्किन यसैगरी Samsungले चाहिँ यो फोनहरुमा दुईटा मेजर एन्ड्रोइड अपडेट
वेट र 3 वर्षसम्म चाहिँ एन्ड्रोइड सेक्युरिटी अपडेट चाहिँ प्रोभाइड गर्नेछ। सो अघि हामीले कुरा गरेको थियौँ यो फोनको वेट चाहिँ 200 ग्राम्स छ भनेर। यसको एक्चुअल रिजन चाहिँ यो फोनमा चाहिँ तपाईँले म्यासिभ 6000 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ। सो यो फोनबाट चाहिँ तपाईँले अमेजिङ ब्याट्री लाइफ चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो दिस वाज द ओभरअल फिचर अफ स्यामसङ ग्यालेक्सी F22। अब चाहिँ हामी यसको प्राइसको कुरा गर्नेछौँ र यसको प्राइसको कुरा गर्न पर्दा चाहिँ यु विड गेट 4 + 64 GB एट द प्राइस अफ 20,499 भने 6 + 128 GB एट द प्राइस अफ 23,999। सो आजको अनबक्सिङ भिडियो चाहिँ यति नै र यसको फुल रिभ्यू भिडियो चाहिँ हामी भेरी सुन हाम्रो च्यानलमा अपलोड गर्नेछौँ। सो मेक श्योर यु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट नोटिफिकेसन बेल। टिल देन बाई बाई, स्टे सेफ।